नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म माया प्रसाई। हामी प्रत्येक बिहानीमा नयाँ नयाँ अतिथिहरूसँग विभिन्न विषयमा उहाँका आफ्नो कुराहरूसँगै विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग कुरा गर्नका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ टेबल टेनिस खेलाडी गोमा सापकोटा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार म्याम, बसाउन। नमस्कार, धन्यवाद, थ्याङ्क यू सो मच, वेलकम म्याम। चालिँदै कुरा गरौँ है। हस् म्याम, हुन्छ। के छ अनि पछिल्लो समय के गर्दै हुनुहुन्छ? अहिले म यतिकै बसी बसाइ नै हो। चिनी राखौँ म्याम? हुन्छ, थोरै राख्दा नि हुन्छ। अनि कतिको व्यस्त हुनुहुन्छ आफ्नो कार्यमा? अब आफ्नो कार्यमा त एकदम व्यस्तै हुनै पऱ्यो, होइन? हजुर। अब व्यस्त नभए त सफलै हुन सकिन्न नि, यतिकै फुर्सद बस्ने हो भने त के सफल हुने हो र? हजुर, नचिहाल्यौँ। हस् हस् थ्याङ्क यू म्याम। ओके, कति समय भयो म्याम हजुरले यो कार्यक्षेत्रलाई निरन्तरता दिइरहनु भएको? यो जुन रेकर्ड राखेको कि यो भन्दा अगाडि जुन हजुरले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्नुभएको छ नि, त्यसलाई चाहिँ अहिले सफल हुनुभएको छ होइन, त्यसमा चाहिँ कहिलेदेखि निरन्तरता दिइरहनु भएको छ? मैले चाहिँ यो 3 इयर्स 4 इयर्स अगाडिदेखि चाहिँ एकदम निरन्तर लागि परेर यो क्षेत्रमा चाहिँ मैले रेकर्ड राख्नुपर्छ, मैले केही गर्नुपर्छ, मैले आफ्नो ठाउँ र देशलाई चिनाउनुपर्छ भन्ने अभियानमा चाहिँ एकदम 3-4 वर्ष लगाएर गरेँ। ए हजुरलाई धेरै धेरै शुभकामना। हस् धन्यवाद। यही प्रसङ्गमा हजुरको बाल्यकालतिर लागौँ है। हजुरको चाहिँ बाल्यकाल कस्तो रह्यो, यसो स्मरण गरौँ न। हजुर, बाल्यकाल त म जन्मेर मेरो म 3 वर्ष जति हुँदा मेरो बाबा बित्नुभयो। अब मैले बाबाको माया कस्तो हो त्यो मैले पाउन सकिनँ, र त्यस्तै सङ्घर्ष गर्दै जाँदाखेरि आफूलाई दुःख अभावका साथसाथै मैले केही गर्नुपर्छ भनेर लागेर चाहिँ आज म यो कार्य गर्न सफल हुन सकेँ। ए परिवारबाट जे होस् सपोर्टै थियो? हजुर, परिवारबाट, अब मेरो परिवारबाट त्यस्तो सपोर्ट नगर्ने भन्ने त हुन्न, तर मम्मी एकदम दुःखले हामीलाई हुर्काउनु भयो होइन, उहाँको दुःखले नै मैले केही गर्नुपर्छ, मेरो आमाले छोराछोरीको लागि कति गर्नु भएको छ भन्ने त्यो दुःखले नै मलाई केही गर्न सिकाएको हो होइन। मलाई मेरो आमाले त्यति सानै उमेरमा आफ्नो हस्बेन्ड घुमाउँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा मैले बुझेको छु, त्यही भएर नि मलाई लाग्छ कि दुःख के हो, सङ्घर्ष के हो, हामीले के गर्ने त भनेर चाहिँ एकदमै त्यो मेरो आमालाई देखेर नै मैले ओहो केही गर्नुपर्छ भन्ने लाग्छ म्याम। त्यो सोच्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो? बाबा बित्दा। हजुर, तपाईँले जुन यो क्षेत्रमा म गर्छु, मैले आफ्नो नाम राख्नुपर्छ, परिवारको नाम राख्नुपर्छ, समाजमा केही गर्नुपर्छ है भन्ने एउटा, त्यतिखेर तपाईँको समय उमेर चाहिँ कतिको थियो? 14-15 वर्ष। हजुर, त्योभन्दा अगाडि त अब सानै के कस्तो हो भन्ने नै थाहा हुँदैन थियो। त्यति बेला चाहिँ अब धेरै अभाव दुःख भएपछि मान्छेलाई दुःखले नै धेरै कुरा सिकाउँछ कि जति पनि मान्छेलाई आफ्नो बुवा आमाको काखमा बस्ने सन्तानलाई त त्यस्तो अभाव हुन्न र केही गरौँ भन्ने आँट हुन्न भनेदेखि अब आफ्नो बाबाको माया नै नपाएको आफ्नो आमाले गरेका दुःख सङ्घर्षहरूले गर्दाखेरि नै मैले जीवनमा केही गर्नुपर्छ, मैले चाहिँ म एउटा मान्छे भएपछि आफ्नो पहिचान एउटा बनाउनुपर्छ भन्ने चाहिँ मलाई लागेर मैले गरेँ। जस तपाईँको एकदमै सङ्घर्षमय क्षण रह्यो। हजुर, अब जीवनलाई सङ्घर्षै गरिएन भने त जीवनको अर्थ के हुन्छ र, होइन? सुखी जीवनको अर्थ के हुन्छ र? जब मान्छे दुःखमा निखारेर तिखारेर लाग्छ र त जीवनको अर्थ हुन्छ नि। हजुर, त्यसलाई खेल क्षेत्रलाई निरन्तरता दिइरहँदाखेरि चाहिँ तपाईँले आफ्नो पढाइलाई चाहिँ कसरी निरन्तरता दिनुभयो? पढाइलाई खेल क्षेत्रमा लाग्नुभन्दा अगाडि मैले पढाइलाई पनि एकदमै सङ्घर्षका साथ पढाइलाई पनि गरेँ। कस्तो भने मैले कलेज पढ्दाखेरि पनि बिहान खाना बोकेर गएर अनि कलेज पढेर, जस्तै मेरो कलेज काठमाडौँमा थियो भक्तपुरको बसाइ, म बिहान 4 बजे उठेर खाना बनाएर अनि टिफिनमा चाहिँ खाना लिएर गएर कलेज पढेर त्यो खाना क्यान्टिनमा खाएर अनि चाहिँ म सहकारीमा काम गर्थेँ, अनि दिनभरि चाहिँ फाइनेन्सको पैसा उठाएर अनि बेलुका घर फर्केर चाहिँ मैले एकदम सङ्घर्षका साथ चाहिँ कलेज पढेँ है। अनि त्यो दुःखले नै मलाई केही गर्नुपर्छ भन्ने लाग्छ। जस्तै हामीले पढेका छौँ नि झमक घिमिरे, उहाँ एउटा चाहिँ नि खुट्टाले लेखेर साहित्यकार हुनुभएको छ भने हामी त शारीरिक रूपमा सपाङ्ग छौँ नि म्याम, केही त गर्नुपर्छ नि, हामी मानव हो, आफ्नो पहिचान बनाउनुपर्छ भन्ने चाहिँ एकदम लाग्छ म्याम। ठिक छ, आफू अहिले त्यही भएर तपाईँ सफल हुनुभएको छ होइन, र त्यो कार्य गरिरहँदाखेरि चाहिँ निकै उतार चढावहरू आयो होला नि, त्यसलाई कसरी सम्झनुहुन्छ?
जीवनमा म्याम उतार चढाव नआउने हो भने त जीवनको अर्थ के छ र होइन? हजुर, अब मलाई लाग्छ, मलाई मेरोमा त जीवनमा उतार चढाव आयो भन्ने लाग्छ भने मभन्दा मुनिकालाई हेर्दा उहाँहरूलाई हेर्दा मलाई त के छ र भन्ने हुन्छ नि त। जीवन भनेकै उतार चढावकै सङ्घर्ष हो नि, जीवन हो नि। यदि उतार चढाव भएन भने जीवनको अर्थ के रह्यो र? अनि यो खेल क्षेत्रमा लागिरहँदाखेरि चाहिँ तपाईँलाई होइन छोरी मान्छेलाई चाहिँ खेल क्षेत्रमा राम्रो छैन भन्छन् हाम्रो समाजले हेर्ने दृष्टिकोण, होइन? अलिकति नराम्रो छ, छोरी मान्छे खेल्न हुँदैन है, गर्न हुँदैन, छोरी मान्छेले भित्रको मात्र काम गर्नुपर्छ, बाहिर हिँड्नु हुँदैन, संस्कारी बन्नुपर्छ, किन केटा जस्तो खेल्दै हिँडेको, होइन? त्यो पनि प्रविधि छ नि त, यसलाई चाहिँ कसरी तपाईँले समाधान गर्नुभयो त्यतिखेर? यसलाई चाहिँ अब मैले समाजको कुरा भन्दा नि मेरो मम्मीले चाहिँ छोरी केही गरेर देखाऊ ल, तिमीलाई चाहिँ हामीले धेरै दुःखले हुर्काएको छौँ, तिमीले समाजमा केही गरेर देखाउनुपर्छ, तिमी चाहिँ अरूभन्दा भिन्न प्रकारको हुनुपर्छ भन्ने मेरो मम्मीको एउटा चाहना। अब जस्तै मेरो बाबा पनि, मेरो बाबाको नि सपना थियो होला नि त, होइन? मेरो छोराछोरी ठुलै ठाउँमा पुगुन् त्यो देखौँ भन्ने थियो, तर मेरो बाबाले त देख्न सक्नु भएन। तर मैले आमाको त्यो सपनालाई लिएर समाजको कुरा, समाजले त हेर्नु राम्रो भयो नि कुरा काट्छ, नराम्रो भयो नि कुरा काट्छ, तर आफू कस्तो हुने भनेर समाजको कुरातिर लाग्ने होइन, आफूलाई के गर्न इच्छा छ, मेरो परिवारको के छ इच्छा, त्यसमा लागेर चाहिँ आफूले गर्ने। समाजले त राम्रो भए पनि कुरा काट्ने नै हो, नराम्रो भए नि कुरा काट्ने नै हो। अनि तपाईँको अब यसलाई चाहिँ निरन्तरता दिइरहनुहुन्छ कि के छ योजना चाहिँ? अब यही खेल क्षेत्रमा मैले एउटा टेबल टेनिसमा वर्ल्ड रेकर्ड राखेर जुन आज विभिन्न देश विदेशदेखि हरेक ठाउँबाट मलाई माया गरेर साथ सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि म अझै रेकर्डहरू राखेर केही नयाँ कामहरू गरेर, सामाजिक कामहरू गरेर आफूलाई चिनाउने प्रयासमा छु म्याम। हजुरले एकचोटि गिनिज बुकमा नाम लेखाइसक्नु भएको छ, होइन? पहिला लाइफ र अहिले गिनिज बुकमा नाम लेखाइसकेपछिको लाइफ चाहिँ कस्तो छ? त्यसपछि तपाईँलाई विभिन्न व्यक्तिहरूले पनि चिने, होइन? धेरै फ्यान्स फलोअर्स पनि भयो, होइन? त्यसलाई चाहिँ कसरी लिनुहुन्छ र तपाईँमा कतिको परिवर्तन आएको छ त्यसपछि? अब गिनिज बुकमा नाम लेखाउनुभन्दा अगाडि म हुन त म सुरुदेखि नै साधारण एउटा सिम्पल मान्छे नै हो। सानै बेलादेखि मेरो उद्देश्य भनेको चाहिँ के थियो भने सादा जीवन, उच्च विचार जिउने, सिम्पल लिभिङ, हाई थिङ्किङ। जहिले पनि मेरो मनमा चाहिँ त्यस्तो सोच हुन्थ्यो, होइन? जीवनलाई चाहिँ सिम्पलै राख्नुपर्छ, थिङ्किङ चाहिँ हाई नै हुनुपर्छ, त्यसो भएन भने त कसरी अगाडि बढ्ने त भन्ने हुन्थ्यो। र मलाई चाहिँ अनि त्यस्तो भएर त्यस्तै यस्तै विचारहरूले चाहिँ मैले अगाडि बढ्न सफल भएँ। जस अब त्योभन्दा अगाडि चाहिँ अलिकति कहिले आफ्नो होइन त्यति बेला अब मलाई गोमा सापकोटा भन्दाखेरि मेरो परिवार, मेरो गाउँले मात्रै त चिन्थ्यो भने अब ओल्ड रेकर्ड राखिसकेपछि विश्वभरिबाट, नेपालभरिबाट गुमा सापकोटा भनिसकेपछि ओहो रेकर्ड राख्ने बहिनी, हाम्रो छोरी जेली, हाम्रो बहिनी भन्नुहुन्छ नि त। जुन जहाँ गए पनि अब ओडामा जाँदाखेरि, गाउँमा जाँदा, नगरमा जाँदा मेयर साहबहरूले, माननीयज्यूहरूले ओहो माननीयज्यूहरूले ओहो हजुरलाई सम्मान गर्नु पऱ्यो, आउनुहोस् भन्नुहुन्छ। यदि मैले यो काम नगरेको भए मलाई कसले सम्मान गर्ने हो र, होइन? म सधैँ घरमा बस्ने, घर गृहस्थी गरेर बसेको भए मलाई कसले सम्मान गर्नुहुन्थ्यो, मलाई कसले चिन्थ्यो? मैले आफूले चिनाउने अवसर पाएर त उहाँहरूले मलाई त्यो गर्ने अवसर दिनुभयो नि। त्योभन्दा पहिला मैले गोमा भनेर एउटा चिनाउने अवसर पाएको थिइनँ। मलाई सानैदेखि लाग्थ्यो कि म के गरेर होला यो गोमा भन्ने नाम देखाउने, अनि म टिभीमा आएर बोल्न पाए हुन्थ्यो भन्ने बच्चा बेलामा। जुन त्यति बेलाको समय कस्तो थियो भने एउटा टिभी हेर्न चाहिँ गाउँमा एउटा जमात भएर बस्नु पर्थ्यो, टिभीमा मान्छे देख्दाखेरि चाहिँ ओहो यो टिभीमा गएर बोल्ने कसरी होला भन्ने लाग्थ्यो। अनि मलाई चाहिँ के लाग्थ्यो भने मैले पनि राम्रो काम गरेर म चाहिँ टिभीमा आउनुपर्छ भन्ने मनमा हुन्थ्यो। मैले आज राम्रो काम गरेर त आज हजुरको टुडे टिभी टुडेमा आएर बोल्न पाएको छु त, होइन? यदि मैले यो रेकर्डै राख्न सफल भएको थिइनँ भने कसरी हजुरले बोलाउनु हुन्थ्यो त? त्यही भएर आफूले एउटा सफल भइसकेपछि आफ्नो परिचय नै छुट्टै हुन्छ म्याम। त्यही त, अहिले अब गाउँ समाजतिर पनि सबैले चिन्नुहुन्छ, जस त्यो पाटोमा तपाईँ खुसी हुनुहुन्छ? हजुर, म त एकदम खुसी छु म्याम। मैले गरेका सङ्घर्षहरूबाट मैले सफल हुन्छु भनेर लागेको कार्यमा सफल भएर आफूलाई चिनाउन पाउँदाखेरि म एकदम खुसी छु। मेरो ठाउँलाई जस्तै मेरो सूर्यविनायक नगरपालिका 8 गोमा सापकोटा भनेपछि नचिन्ने को हुनुहुन्छ? अब मेरो पनौती नगरपालिका 1 पनि हो पुरानो घर, उता पनि अब गोमा सापकोटा भनिसकेपछि नचिन्ने को हुनुहुन्छ? गर्व लाग्छ, ओहो मैले साँच्चै राम्रो काम गरेछु कि भन्ने लाग्छ। कुनै बेला लाग्छ ओहो म सादा सिम्पलै मान्छे हो, किन उहाँहरूले मलाई यति धेरै माया गर्नु, यति धेरै मलाई किन सम्मान गर्नु पर्थ्यो र भन्ने पनि लाग्छ नि म्याम। त्यो तपाईँको सङ्घर्षको हजुर उपलब्धि हो नि त। हजुर हजुर,
यस्तै कुरा गरिरहँदाखेरि अब टेबल टेनिस एउटा आफैमा एकदमै राम्रो खेल हो होइन तर यो नेपालमा चाहिँ खासै उपलब्धि हासिल गरेको देखिँदैन होइन यसमा के छ तपाईँको धारणा चाहिँ हो म्याम यसमा नेपालमा चाहिँ विदेशमा भए चाहिँ छुट्टै यसलाई छुट्टै प्राथमिकता हुन्थ्यो होइन नेपालमा चाहिँ खासै त्यति प्राथमिकता नदिने किनभने अब जस्तै हाम्रो नेपालमा अहिले राजनीतिक दलहरू नै धेरै तछाड मछाड भइरहनु भएको छ भनेदेखि अब हामी जस्तालाई कसले हेर्ने त्यही भएर नि हो कि जस्तो लाग्छ है म्याम तर अलिकति सहयोग भयो भने चाहिँ होइन खेल क्षेत्रमा राम्रो हुन्छ जस्तै हाम्रो नेपालमा खेल क्षेत्रमा सहयोग भयो भने खेलाडीहरूलाई पनि अझ धेरै प्रोत्साहन भएर अब मैले एउटा रेकर्ड राखेँ भने दुईवटा गर्नुपर्छ मलाई त्यो हुन्छ भने मेरा भाइ बहिनीहरूलाई मलाई देख्ने मेरा समाजका मान्छेहरूलाई पनि ओहो उहाँले त यो खेल क्षेत्रमा लागेर यति धेरै यस्तो राम्रो सुविधा पाउनुभयो यति भयो भने हामी पनि गरौँ न भन्ने अरूमा नि प्रेरणा हुन्छ नि म्याम तर अब मलाई भएन अनि अरूलाई पनि कस्तो हुन्छ भने ओहो खेल क्षेत्रमा नेपालबाट केही योगदान भएन भने अब मलाई नै अरूलाई नै पनि ए किन गर्ने र भन्नेमा मान्छेमा त्यो हुन्छ नि तर धेरै महिलाहरूमा पनि होइन लेडिजहरूमा चाहिँ उनीहरूलाई इच्छा हुँदा हुँदै पनि होइन खेल्न पाइरह हुँदैन नि त यस्तै समस्याले गर्दाखेरि होइन नेपालमा त्यो अवसर चाहिँ छैन पनि होइन अनि यसलाई चाहिँ अब यो क्षेत्रमा चाहिँ व्यवस्थित खेल क्षेत्रमा कतिको व्यवस्थित छ जस्तो लाग्छ र तपाईँलाई सरकारले यसमा ध्यान दिनुपर्ने कुराहरू के छ जस्तो लाग्छ होइन म्याम सरकारले त यसमा एकदम ध्यान दिनु पर्थ्यो तर दिइरहनु भएको छैन यसरी खेलाडीहरूलाई ध्यान दिनु भएन भने हाम्रो नेपालमा हामी यसरी रेकर्डे राख्ने मान्छेको अर्थ के हो त होइन हामी नि सामान्य मान्छे जस्तै भइहाल्यौँ नि हामीले किन यत्रो सङ्घर्ष गरेर यत्रो विश्व कीर्तिमान राख्छु भनेर अगाडि बढ्नु पर्यो त होइन नगर्दा भइहाल्यो नि त तर यति गरिसकेपछि सरकारले निकै सेवा सुविधा दिएर ल है भनेर प्रशासनको लागि अगाडि बढाउनु पर्थ्यो र हामीलाई पनि हौसला हुन्थ्यो होइन अब उहाँहरूले गर्नुहुन्न अब हामीले चाहिँ हामीलाई सेवा सुविधा भएन भनेर हामी चुप चाहिँ बस्दैनौँ किनभने हामीले आफूलाई चिनाउनु छ उहाँहरूको सेवा सुविधा नपाए पनि हामी चाहिँ लागि परिरहनु पर्छ र एक न एक दिन त केही त हुन्छ नि त हजुर अब हजुरलाई चाहिँ सरकारले व्यवस्थित गर्छ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई अब पहिला के थियो र अहिले चाहिँ के छ जस्तो लाग्छ यो टेबल टेनिस भयो अथवा अन्य खेलहरू पनि होइन टेबल टेनिस चाहिँ हजुरको इच्छाको विषय भयो हजुरले गरिरहेको कार्य भयो होइन यसलाई चाहिँ अझै व्यवस्थित होला जस्तो लाग्छ कि अब आउने युवा पुस्ताहरूले सहज होला जस्तो लाग्छ कि के लाग्छ हजुरलाई होइन मलाई चाहिँ के लाग्छ भने अब गरिदिए हुन्थ्यो सरकारले अझै पनि राम्रो गरिदिनु भएदेखि हुन्थ्यो भन्ने लाग्छ जस्तै खेलाडीहरूलाई विदेश भ्रमण गराउने नेपालमै पनि हरेक सुविधाहरू गराउने खेल क्षेत्रमा लागेका मानिसहरूलाई प्रशासन दिने हरेक सुविधा दिने भयो भनेदेखि हुन्थ्यो भन्ने लाग्छ अब अहिले सरकार नै हाम्रो चाहिँ नि कुर्सीमा तछाड र मछाड भइरहेको हुन्छ है अब त्यो हुनाले अब हामीले त के भन्ने तर पछिल्लो समय धेरै नेपाली होइन लेडिजहरू पनि एउटा आफ्नो यो खेल क्षेत्रमा योगदान गर्न चाहनुहुन्छ होइन तर उहाँहरूले यस्तो प्लेटफर्म पाइरहनु भएको छैन क्या हजुर हजुर अनि उहाँहरूलाई चाहिँ अब व्यवस्थित कसरी होला जस्तो लाग्छ हजुरलाई उहाँहरूलाई अब नेपाल सरकारबाटै हुनुपर्छ नि म्याम यो व्यवस्थित त होइन र हजुर त्यही त अब यसलाई चाहिँ यो व्यवस्थित भइरहेको छैन होइन पहिलादेखि नै यसमा चाहिँ मलाई पनि एकदमै दुःख लागिरहेछ अब यो व्यवस्थित भएर जस्तै हामी रेकर्डेड राख्ने मान्छेहरू जस्तै अहिले हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ नि रवि लामिछाने उहाँ पनि रेकर्डेडै मान्छे हो नि त होइन अब उहाँले पनि केही चाहिँ रेकर्डेड गर्नेहरूको लागि केही चाहिँ गर्नुहुन्छ कि भन्ने आशा छ उहाँप्रति चाहिँ हजुर यही प्रसङ्गमा अब हजुरलाई चाहिँ अझै कति समय म यसमा गर्छु जस्तो लाग्छ कार्य होइन म त एकदम लागि परेर अझै पनि गर्छु यो यसलाई निरन्तरता दिनुपर्छ आफूले एउटा काम गरिसकेपछि छोडेर अब स्टपमा त्यतिकै बस्ने भन्ने हुन्न काम त यसलाई निरन्तरता त दिइराख्नुपर्छ अनि यही प्रसङ्गमा हजुरको पढाइ चाहिँ अनि कहाँ पुग्यो अहिले पढाइ चाहिँ मैले म्यानेजमेन्टबाट पनि गरेँ र त्यसपछिबाट मैले एजुकेसनबाट पनि गरेँ अहिले पढाइ चाहिँ म ब्याचलर सकेर बसिरहेको हो ए अहिले अब कुन ठाउँ बस्नुहुन्छ अरे यता म सूर्यविनायक कुन कलेज भन्नुभयो पढ्ने काठमाडौँको एसके कलेज रातोपुल ए कति वर्ष अगाडि सक्नुभएको अरे छ वर्ष भइसक्यो हजुर अनि अब यही सिलसिलामा नेपालै बस्ने योजना छ कि बाहिरतिर जाने पनि योजना छ हजुरको अब यस्तो हुन्छ म्याम मलाई चाहिँ एकदम नेपालको माया लाग्ने
है नेपाल छोडेर चाहिँ कतै जाने मन नलाग्ने आफ्नै देशमा केही गरौँ परिश्रम अरूको देशमा किन बगाउने भन्ने लाग्छ अब विदेश जाने हो भने हामी भिजिटमा जाने घुमेर आउने नि होइन किन अरूको देशमा गएर पसिना बगाएर चाहिँ नि श्रम हुन्छ म्याम किन अरूको देशमा चाहिँ श्रम बगाउने त आफ्नै देशमा गरौँ न केही भन्ने लाग्छ विदेश जाने हो भने घुम्न चाहिँ जाने हो म्याम युके अस्ट्रेलिया होइन जाने तर श्रम गर्नैको लागि चाहिँ पसिना बगाउनैको लागि चाहिँ म चाहिँ विदेश जाने योजनामा छैन म्याम आफ्नै देशमा गर्नुपर्छ मलाई चाहिँ देशको असाध्यै माया लाग्छ म्याम देशको आफ्नो ठाउँको आफ्नो गाउँको आफ्नो परिवार छोडेर चाहिँ म कहीँ जानै सक्दिनँ म्याम मलाई अवसरहरू पनि धेरै आएको हो विदेशको लागि हरेक तर मलाई चाहिँ होइन विदेशमा गएर चाहिँ मैले किन श्रम आफ्नो पसिना किन बगाउने त बरु म आफ्नो नेपालमै के व्यवसाय गर्ने होइन हामीले पनि गर्न सक्छौँ नि आफ्नो नेपालमा आफ्नो जन्मेको ठाउँलाई नै अब यो रेकर्ड राखेर आफूलाई चिनाइयो भने अब व्यवसाय गरेर नि त चिनाउन सकिन्छ नि होइन म्याम जस्तै कृषिमा हुन्छ कि आफूलाई कुन क्षेत्रमा गरौँ जस्तो भएको छ त्यसमा चाहिँ व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ आफ्नै देशमा पसिना चाहिँ आफ्नै देशमा बगाउने हो म्याम ठिक छ यही प्रसङ्गमा अब तपाईँले पहिला कार्य गरिरहँदाखेरि होइन जुन तपाईँलाई इच्छा भयो परिवारले सपोर्ट गर्नुभयो भन्नुभयो नि त्यतिखेर जुन यो हाम्रो अहिले समाजमा होइन तपाईँलाई त छोरी मान्छे होस् है तैँले गर्नु हुँदैन है भनेर भन्ने होइन कतिपयले तपाईँले त्यो कुरालाई चाहिँ कसरी लिनुभयो त्यो कुरालाई त म त एउटा कानले सुन्ने अर्को कानले उडाउने त्यो नराम्रो कुरा त लिने नै होइन मेरो मनदेखि लागेर आएको कुरा त जसले जेसुकै भनेस् त्यो त सुन्ने नै होइन जस्तै एउटा पहिला उखान हुन्छ नि आफूले कुन दिशामा भनेको त्यो तीरलाई कता लाने हो त्यो सिरा मात्र दायाँ बायाँको कुराहरू सुन्ने होइन आफू एकदम सफल हुनु छ भने अरूको कुरा सुनेर हुन्न अरूले त जे पनि भन्नुहुन्छ छोरी मान्छे बिहा गरेर जानुपर्छ छिटै आफ्नो घरजाम गर्नुपर्छ भनेर भन्नुहुन्छ भने अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि म केही चाहिँ गर्नुपर्छ आफ्नो पहिचान एउटा यो गोमा भन्ने नाम चाहिँ मैले जसरी नै चिनाउनुपर्छ भन्ने चाहिँ एकदम लाग्ने हजुर हजुर र तपाईँले गिनिज बुकमा नाम लेखाइसकेपछि अथवा तपाईँले टेबल टेनिस बललाई चाहिँ एक मिनटमा होइन भुइँमा नखसाई 249 पटक हानेर आफ्नो सफल भएको समयलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ त्यो समयलाई सम्झिँदा अहिले मैले कसरी गरेँ होला भन्ने लाग्छ त्यति बेला त त्यो रेकर्डको टाइम त्यो टाइममा त अब सबै मिडियाहरूको अगाडि सबै जमातमा बसेर गर्दाखेरि त म यति धेरै नर्भस भएको थिएँ होइन मैले यो सक्छु सक्दिनँ के गर्ने होला तर मैले जसरी नै गर्नु छ आँट चाहिँ मलाई एकदम आउने त्यति बेला सम्झिँदाखेरि म त त्यो पछि त म नर्भस भएर बिहोसै जस्तो भएको थिएँ नि हजुर है त्यति बेला अहिले सम्झिँदाखेरि ओहो कसरी गरेँ भन्नुभयो यो काठमाडौँको सुन्दरी जलमा भएको थियो त्यति बेलाको समय सम्झिँदा अझै पनि अझै नै अर्को रेकर्ड राख्छु रेकर्डहरू त म राख्छु नै भन्ने लाग्छ जुन एउटा काम गरिसकेपछि मान्छेले होइन उत्साह प्रशासन हुन्छ त्यसबाट झन् अगाडि बढ्ने मौका मिल्छ एउटा रेकर्डले मैले यति धेरै माया सम्मान हरेक ठाउँबाट मेरो वडा अध्यक्षज्यूहरू सूर्यविनायक नगरपालिका पनौती नगरपालिका मैले विभिन्न माध्यमबाट सम्मान माया पाएको छु नि त्यो देख्दा त झन् मलाई अझ कति गरौँ भन्ने लाग्छ हजुर अनि तपाईँले त्यो गिनिज बुकमा नाम लेखाउनलाई चाहिँ होइन कति सङ्घर्ष गर्नु पर्यो कस्ता कस्ता चुनौतीहरू आए त्यसको वे चाहिँ कस्तो कस्तो रहेछ त्यसको वे चाहिँ अब सुरुमा चाहिँ मलाई यो रेकर्ड चाहिँ म जसरी नै राख्छु भन्ने मनमा लाग्यो तर कहाँ के कसरी गर्ने त्यो त थाहा छैन नि होइन कुन बाटो जाने कसलाई सोध्ने के गर्ने त्यो बेला त एकदम गाह्रै हुन्छ अनि अब मनमा इच्छा जहाँ इच्छा त्यहीँ उपाय भने जस्तो इच्छा लागेपछि म त्यसको खोजी गर्दै गएपछि मैले त्यसको माध्यमहरू भेटेँ अनि हेर रेकर्डेड मान्छेहरूलाई नि भेटेँ युट्युबतिर हेर्ने गुगलतिर हेर्ने कसरी चाहिँ हुन्छ त भनेर चाहिँ नि मैले एकदमै गरेर रेकर्डेड मान्छेहरूलाई नै भेटेर अनि सोद्धै गर्दै मैले यो यस माध्यममा चाहिँ म सफल हुन सकेँ अझै अब तपाईँले अरू कुन कुन अझै रेकर्ड राख्न चाहनुहुन्छ हजुर भनेपछि यसलाई नै निरन्तरता दिने कि अरू कुनै पनि खेलहरू इच्छा छ हजुरलाई कि यही मात्र हो खेलहरूमा मलाई एकदम इन्ट्रेस्ट छ मलाई सानै बेलादेखि एकदम खेलहरूमा इन्ट्रेस्ट थियो भलिबल फुटबल जस्तै ब्याडमिन्टन तर मलाई त्यो खेल्ने समय नै भएन कि म्याम किनभने म त पारिवारिक त्यो उसमै झमेलामै फसिरहेँ नि त मलाई परिवारबाट तिमी यो गर तिमीलाई यो हो भनेर त त्यसरी लगाइदिने हुनु भएन त्यो भएर मलाई त्यति बेला म फुटबल खेल्न पाएँ अहिले
म पनि विदेशतिर गएर जस्तै हाम्रो सन्दीप लामिछाने हुनुहुन्छ नि क्रिकेट खेलाडी उहाँ जस्तै अमेरिका जाने त्यस्तो हुन्थे होइन तर रेकटेड गरेर चाहिँ होइन त्यसरी खेलमा चाहिँ लाग्न मन थियो अहिले पनि जस्तै लङ टेबल टेनिस हुन्छ नि लङ टेनिस बल त्यस्तोहरूमा चाहिँ मैले एकदम सोचिरहेको छु बुझिरहेको छु अब त्यस्तै भयो भने म केही समय पछाडि त्यसमा पनि रेकर्ड राख्न चाहन्छु अनि अब अझै भन्नुपर्दाखेरि चाहिँ तपाईँ यसैलाई निरन्तरता दिनुहुन्छ टेबल टेनिसलाई नै हजुर टेबल टेनिसलाई नै अनि अर्को एउटा छ लङ टेबल टेनिस भन्ने हुन्छ हजुर टेनिस बल र यस्तै गर्दा हजुरले विवाह गर्नुभएको छ कि छैन छैन म्याम हो हजुर प्लानिङमा हुनुहुन्छ कि के हो नै प्लानिङमा छैन म्याम विवाह नै नगर्ने कि विवाह त अब यो गर्नुपर्छ संसारमा चलेर आएको नियम हो यसलाई त कसरी रोक्ने तर विवाह भन्ने चिज चाहिँ लगन जुरेर मात्र हुने हो जन्म मृत्यु विवाह भनेको मान्छेले भनेर हुन्न नि यो त लगन जुरेर नै आउनुपर्छ हजुरको सपोर्टरहरू माया गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अनि हजुरले मलाई सपोर्ट गर्नेहरूलाई उहाँलाई धेरै धेरै हार्दिक धन्यवाद र हार्दिक नमन गर्न चाहन्छु मलाई यो क्षेत्रमा यो बाटो देखाइदिनु हुनेमा होइन मलाई के थाहा थियो र कसरी हुन्छ कता माध्यम भन्ने थाहा थिएन जुन यो माध्यम देखाएर आज म रेकर्ड राखेर सफल हुन सकेको छु उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अझै पनि उहाँहरूबाट आगामी दिनमा पनि साथ सपोर्ट र हौसला पाइरहँ भन्न चाहन्छु हजुर हामी चाहिँ कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन र हाम्रो श्रोताहरूलाई दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ टिभी टुडे हेरेर बस्नुहुने सम्पूर्णमा मेरो हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु योभन्दा अगाडि जति माया सद्भाव र हौसला दिनुभएको छ आगामी दिनहरूमा पनि गोमा सापकोटा बहिनी छोरी चेली सम्झेर अझै आगामी दिनहरूमा पनि हजुरहरूको माया हौसला साथ सपोर्ट रहिरहोस् सधैँ माया गरिरहनु होला र टिभी टुडे हेरेर बस्नुहुने सम्पूर्णमा के कस्तो छ मैले बोलेका कुराहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु कार्यक्रममा उपस्थित भइदिनु भयो यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच म्याम नमस्कार हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आजको समय कार्यक्रमको समयसीमा सकिसकेको छ फेरि पनि भोलि हामी यसै समयमा उपस्थित हुने नै छौँ तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस् नमस्कार